बिहान उठेर मुख सुख धोइसकेपछि म यहाँ डान्स गर्दैछु. मेरो यो नयाँ डिजाइन देखेर तपाईँहरू छक्कै पर्नु होला. यो चाहिँ हुमा डाङ्गी डिजाइन हो. आमामा यस्तो खतरा डिजाइन त कसले गर्छ होला. अनि यतातिर चाहिँ मम्मीले कुखुराको भालेलाई खेदाउँदै हुनुहुन्थ्यो होइन. अनि भालेले चाहिँ मम्मीलाई नै जितिरहेको थियो क्या. यतातिर चाहिँ पारिजातको फुलहरू कति मजाले झरिरहेको थियो. अनि मम्मी चाहिँ यता बढार्दै हुनुहुन्थ्यो साथीहरू. अनि त्यस पछाडि यता हाम्रो भाइले चाहिँ चिया पकाउँथ्यो, त्यो पनि कराईमा. यो पनि हाम्रो नयाँ रेसिपी हो. त्यस पछाडि मम्मीले यहाँको दालो बनाउँदै हुनुहुन्थ्यो. म चाहिँ यता डौठे निङ्ग्रो र आलुको तरकारी पकाउँदै थिएँ. अब म किन खुसी भएँ भन्ने कुरा त म तपाईँहरूलाई सुनाउन चाहन्छु. म चाहिँ यहाँ सरारा सरारा भन्ने गीतमा डान्स गर्दैछु. आज चाहिँ म मेरो साथीहरूसँग भेट्न जाँदैछु है. साथीहरू एकदम रमाइलो हुनेवाला छ आजको दिनमा चाहिँ मेरो. एकदम म त खतरा डान्सर हो नि त. अनि त्यस पछाडि यत्रो माइक्रोफोन लिएर म फेरि गाउन थालेँ. अनि यता चाहिँ म रेडी हुन थालेँ. कति राम्रो चिम्टी, मेरो 20 करोडको चिम्टीहरू लाएर म यता ठट्ट रेडी हुन आँटेँ. यही ड्रेसमा जाइदिउँ कि भनेको. फेरि होइन होइन, अर्कै ड्रेसमा जानुपर्छ हौ. यो त फेरि सबैले कपी गर्ला नि भनेर 80 करोडको यो मेरो इयरिङ लाउन थालेँ. यो चाहिँ मलाई एकदमै मेरो दिदीले जापानबाट अर्डर गरिदिनु भएको है. मेरो आमाजु दिदीले जापानबाट अर्डर गरिदिनु भएको. त्यस पछाडि मैले यो सेतो परिवार जाने निर्णय गरेँ. यतापट्टि सेतो ड्रेस लाएर यो मेरो 5 करोडको हिल लगाएँ. अनि मेरो 20 करोडको आई ग्लास त हेर्नु न कति राम्रो छ, कति राम्रो छ. अनि मेरो चप्पल, अनि एकैचोटि म साथीसँग पुगेँ. साथी यो मेरो एन्जेलिका मैनाली हो. यो त कति राम्रो भएर आएछ आमामा. मलाई त अस्ट्रेलियाबाट आए जस्तै लाग्यो. अनि म चाहिँ अस्ट्रेलियाबाटै आएको हो भनेर भन्दै थिएँ कि. अनि त्यस पछाडि यहाँ अर्की आई पुरै उता मलेसियाबाट आएकी. मलेसियाबाट त होइन, त्यो पोर्चुगलबाट आएकी अस्ति भर्खर. पोर्चुगलबाट आएकी. त्यही भएर मलाई चाहिँ आज यिनीहरू दुईजना मिलेर चाहिँ फिल्म हलमा फिल्म हेर आउने अरे क्या, खतरा. अन्त त्यस पछाडि नाङ्गो गाउँ चाहिँ नहेर्ने, यो के परे मिसन रामगन्ज भन्ने फिल्म हेरौँ न त अक्षय कुमारको भनेर हामी चढ्यौँ डिम्याक्समा. त्यस पछाडि हामी चाहिँ यतातिर माथितिर पुग्यौँ है साथीहरू. हलमा त हामी मात्रै रहेछौँ किनभने हामी नगएको भए हाम्रो यो हल एकदम. के सुझाव दिन चाहन्छु म सम्पूर्ण नेपालीहरूलाई चाहिँ, कोइला खात नजान. डराएर नि डराएर नि रुँदै थिए. पपकर्नले हामीलाई तान्दैछ, पपकर्नले हामीलाई नजिक नजिक लाँदैछ. अनि हामी चाहिँ यहाँ पपकर्न किन्दैछौँ. अनि बाँकीको भिडियोमा हामी कहाँ कहाँ गयौँ, के गर्यौँ भनेर हेर्न चाहिँ मेरो युट्युबमा जानु ल. अनि सब्सक्राइब पनि गर्नु है. फिल्म हलको वासरुमभित्र गएर चाहिँ म जस्तो मान्छेले चाहिँ एकदम नाचेर देखाउने गर्दछन् किनभने बाहिर त नाच्ने औकात छैन. त्यस पछाडि फिल्म चाहिँ एकदमै मध्यान्तरमा पुग्यो क्या. यहाँ चाहिँ यो चाहिँ गिल्स हुन्छ, गिल्स कि गिन्स के हुन्छ. यहाँभित्र चाहिँ धेरै कोइला खानीमा काम गर्ने त्यो हुन्छ नि कामदारहरू चाहिँ फँसेका हुन्छन् क्या पानीले यता पसेर. अनि त्यस पछाडि चाहिँ यो अक्षय कुमारले चाहिँ यहाँ बचाउने काम गर्छ. अन्तिममा ऊ नै बाँच्ने अवस्थामा आउँदैन. अनि ऊ चाहिँ लास्टमा मर्ने बेला भइसकेको हुन्छ. ऊ यसरी यसरी बाँचिदिन्छ कि यसरी बाँचिदिन्छ कि आमामा खत्रै तरिकाले. यो फिल्म चाहिँ एकदम राम्रो रहेछ. कोइला खादमा काम गर्ने मान्छेहरूको दुःखको बारेमा चाहिँ एकदम राम्रो वर्णन गरिएको रहेछ. अनि यहाँ चाहिँ के पो परिणीति चोपडा र अक्षय कुमार चाहिँ हिरो छन् है. अनि त्यस पछाडि लास्टमा त फाइनल्ली अक्षय कुमार पनि बाँचेर माथि आउँछ. आएपछि त परिणीति चोपडा पनि क्या खुसी हुन्छ. उसको नाम चाहिँ निर्दोष हुन्छ होइन. तपाईँहरू पनि यो भिडियो यो फिल्म गएर हेर्नुलाई एकदम राम्रो लाग्यो. अनि त्यस पछाडि त अक्षय कुमारलाई सबैजनाले माला लगाएर सम्मान गर्छन्. एकदम सन्देशमूलक फिल्म लाग्यो मलाई, एकदम राम्रो लाग्यो. अनि त्यस पछाडि हामीले चाहिँ फिल्म हेऱ्यौँ. अनि अनुष्का शर्मा र अक्षय कुमारमा चाहिँ भेट हुनुभन्दा पहिला अनुष्का शर्माले पहिले उसलाई अरूसँग भेट्न देऊ भनेर आफ्नो एकदम यतिको महिला यतिको श्रीमती चाहिँ हुनुपर्छ है भन्ने धारणा व्यक्त गरेकी छिन्. त्यस पछाडि उनले अन्तिममा आफ्नो श्रीमानसँग यसरी अङ्कमान गरेपछि फिल्म चाहिँ अन्तिम क्षणमा पुग्छ. अनि फिल्म पनि सकिन्छ यसरी चाहिँ बा मर्छ कि भनेर मलाई चाहिँ कति डर लागिरहेको थियो अक्षय कुमार. अनि त्यस पछाडि यता चाहिँ यो रिभर्स फल्सतिर गएको साथीहरू चाहिँ हराए. साथीहरू कहाँ पुगे पुगे. अनि बिचरा यो होइन सिङ्गम कि के भन्ने मान्छेको त बन्दुकै रहेनछ होइन. अनि म किनिदिने निर्णय गर्दै थिएँ तर मसँग पैसा अलिक अभाव छ. अनि मोटुको पनि सबै खुलिएछ क्या. अब के गर्नु, त्यही पनि मेरो प्यारो मोटु मोटुको अँगालोमा गएर एकचोटि आनन्दको अवसर लिएँ. त्यस पछाडि यतातिर पतलुलाई त सबै घोपेर बिचरा जो हो त्यसकै मुखमा घोचो भन्ने जत्तिकै गरेछ. अनि यतातिर चाहिँ सारङ्गी बजाउने दिदी हुँदो रहेछ. दिदी मलाई एउटा मिठो धुन सुनाइदिनु दिदी, मलाई साह्रै टेन्सन भएको छ भनेर सारङ्गी पनि सुने. अनि यता चाहिँ धेरै राम्रो ठाउँ रहेछ है. म चाहिँ फर्स्ट टाइम गएको होइन, राम्रो लाग्यो. अनि यतातिर चाहिँ भ्यागुता पनि रहेछ, भ्यात त पर बसेको. भ्यागुतो पनि राम्रै हो होइन. अनि त्यस पछाडि यतातिर चाहिँ 1919 एकदम मिसिन गन रहेछ यार. आमामा चलाइदिउँ कि भने फेरि चलाउन सकिनँ. फेरि किम जोनले मलाई कराउनुहुन्छ होला, उहाँले त योभन्दा ठुलो बनाउनु भएको छ अरे भनेर छोडिदिएँ. अनि त्यस पछाडि यतातिर चाहिँ कति राम्रो क्या, कति राम्रो यो के भन्छ यो नेपालको नक्सा पनि रहेछ, कति मजाको घुम्नलाई. अनि मेरो साथीहरू चाहिँ हराइरहेका छन् है. यतातिर चाहिँ मृगहरू पनि रहेछ. अनि त्यस पछाडि म चाहिँ हिँड्दै गएँ. अनि यसरी हेरेको त यहाँ ढाकीले मलाई ढाकीले कस्तो राम्रो ढाकी र यो के झुन्ड्याएको रहेछ कि यसलाई के भन्छ
टिरिङ त भन्दैनन् के भ भन्दैन मेरो यार साथीहरू एकदमै रमाइलो लाग्यो नि यहाँ भित्र पस्नलाई चाहिँ ओन्ली 100 रुपीस मात्र टिकट लाग्छ तपाईहरू पनि गएर हेर्नु होला एकदम राम्रो छ एकदम राम्रो ठाउँ लाग्यो त्यसपछि मेरा घराएका साथीहरूलाई बल्ल तल्ल भेटे धन्न यिनलाई केही भएन छ म त टेन्सन लागिरहेको थियो कतै चोरी डकैती पो लाग्यो कि भनेर कति टेन्सन लागिरहेको थियो क्या साथीहरू अनि त्यसपछि हामी चाहिँ यतातिर गयौँ आमामा यतातिर त पुरै आकाशै झरे जस्तो गरेर पानी झरेको रहेछ यहाँ चाहिँ गोर्जिला त होइन तर डाइनोसर पो हो त डाइनोसर पनि यहाँ सुतिरहेको रहेछ अनि यतातिर सर्मा पनि झुइँ घुमिरहेको रहेछ अनि यो ठाउँ देखेर चाहिँ मलाई त एकदम रमाइलो लाग्यो तपाईँहरू पनि आएर एकचोटि घुम्नु होला त्यस पछाडि फिर परेर परि जस्तो गरेर घुम्नु त मेरो पहिल्यैदेखिको एकदम यो अनि यसरी घुम्दा घुम्दै मेरो साथीले अलिक नजिक क्यामेरा लगिदिएको पनि भए पनि हुन्थ्यो कुनै सायद उसलाई अल्छी लागेर हुनसक्छ अनि म चाहिँ कस्तो मजाले यो झरनातिर गएँ साथीहरू कति राम्रो यो झरना त कस्तो मजाले माथि हिमालबाट झरेको झरना जस्तो रहेछ अनि त्यस पछाडि यसलाई मैले अनुभव गरेँ होइन त्यस पछाडि म फाइनल्ली पुगेँ अनि मैले जस्तो ढुङ्गा तरेर म त्यतापरतिर जान खोजेँ लड्छेस भन्दै थिएँ डरकै आगे जितेँ भनेर म हिँडेँ म जस्तो डर नडराउने मान्छे त्यो संसारमा कोही छैन होला त्यस पछाडि मैले मेरो 20 करोडको हिल भत्के पनि भत्कियोस् होइन अब अलिक 40 करोड जतिको किन्न मन लागिरहेको छ नि त त्यही भएर मैले 20 करोडको हिललाई पनि खासै माइनस वास्ता नगरिकन एकदम यो छङछङ बगेको पानीमा चाहिँ आफूलाई आफ्नो के रेशमी कपाललाई चाहिँ उडाउन थाले है साथीहरू कति रमाइलो भएको थियो तपाईँहरू पनि आउनुहोला अनि त्यस पछाडि यता मेरा साथीहरू चाहिँ पुरै रमाइलो गरिरहेका रहेछन् यतातिर फोटो खिच्ने ठाउँ पनि कति राम्रो राम्रो त्यस पछाडि यिनीहरू त पुरै झुलामा झुलिरहेका रहेछन् अनि हामी चाहिँ गीत गाउँ न त भनेर मैले गीत पनि गाएँ अनि गीत गाउँदा गाउँदै उनीहरूले त फेरि गीत गाएन हामी फेरि नाच्छौँ भनेर सो भने क्या अनि यति राम्रो स्वर्गीत हो नि मैले त गीत गाउनै पर्यो सिरानी हो तिम्रो काका जान न देऊ मलाई अब टाढा माया यो हो सलु लङ्का दौरान हेलो साथीहरु तपाईहरु कहाँसम्मको यात्रा हो तपाईँहरू अघिदेखि मैले चालेको चाहिँ देखिरहेको छु तपाईँको खुट्टा तपाईँ धरान चाहिँ होइन माटो मुनि चाहिँ खोस्रेर पस्नुहुन्छ जस्तो छ त भरान धरान तपाईँ चाहिँ कन्डक्टर हो पैसा उठाउने तपाईँ चाहिँ ड्राइभर राम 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 यो चाहिँ ब्याट्री रहेछ ब्याट्री हेलो बहिनीहरू कहाँसम्मको यात्रा हो हेलो मिसहरू कहाँसम्मको यात्रा हो हजुरहरूको ओलङचुङ गोला नि यति राम्री मान्छेहरूलाई त ओलङचुङ गोला जान सुहाउँदैन त पुच्छर पनि लामो छ मैले त्यो कथाको राजकुमार मेरे सामु पाए मैले हजुर कि प्यारी दुलही यहाँ दो औरत है लगता है मेरे को इनको थोड़ा थोड़ा चुट गई राम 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 हेलो मेरो चस्मा दिनु त मेरो चस्मा अर्काको चक्कु मेरो को लाग्ता ए दो दो औरतका दिमाग थोडा सा सडक गए लम्बे लम्बे झुल ये लोग कहाँ से आता यार इसलिए आप नेपाली बोल रही हो यो त अच्छा है अनि म यता फेरि मेरो रेशमी कपाल हल्लाउँदै मेरो साथीलाई बोलाइदिएँ आऊ आऊ साथी तिमी र म नाचौँ यो दुनियाँलाई भुलेर यो विश्वलाई भुलेर एकचोटि झुमाउँ नाचौँ भनेर मैले मेरो प्यारी साथीलाई बोलाएँ अनि यो चाहिँ मभन्दा लगभग 4 फिट नै अग्ली थियो होला अनि मेरो सेतो सफेद वान पिस चाहिँ यस्तो मजाले घुम्नु कि के भन्नु यो सेतो वान पिस पनि मैले वरिष्ठ उता जापानको टोकियोबाटै किनेको है साथीहरू अनि अब के गर्नु होइन धनीमनी मान्छेको त यस्ता यस्ता चिजहरू आइरहन्छन् नि त अनि त्यसरी हामी त बचपनमा यस्तो गर्थ्यौँ तपाईँहरूले गर्नुहुँदै गर्नु त्यसो गरेर झन्डै रिङ
रिङटा लागेर एकचोटि विश्व नै झन्डै घुमेर आइपुगेछु क्या म त रिङटा लागेर विश्व नै घुमेछु झन्डै अन्त पछाडि भयभय नगर्ने भनेर अब हामी त यहाँ पार्टी डान्स पो गर्न हारेको छौँ त आमा कस्तो खतरा डान्स छ तपाईँहरूलाई डान्स सिक्न मन लागेको छ भने आउनु होला है हामी दुईजना हामी चाहिँ एकदम कोच हो होइन डान्स टिचर हो क्या आमा म कस्तो खतरा डान्स गर्छौँ यस्तो खतरा अब तपाईँहरूलाई हेर्नु न हेर्दै जानु म कस्तो खतरा डान्स गरेर देखाउँछु त्यस पछाडि एकदम रमाइलो दुई दिनको जिन्दगीमा के छ र हौ मरिलानालाई बेला बेला रमाइलो गर्नुपर्छ भनेर यता खुबै रमाइलो गर्न थालौँ अनि मैले चाहिँ यसलाई यस्तो घुमाइदिएर चाहिँ क्या दामी देखाइदिएँ क्या त्यस पछाडि फेरि म यतातिर चिसो चिसो पानी जस्तै झर्नाको चर्चो जवानी खोइ के को भन्ने गीतमा पुरै आभाइ भाइ नाच्न थालेँ क्या अनि आइज न एन्जेलिका आइज भनेको नाइँ नाइँ मलाई डर लाग्छ भने क्या मेरो त्यो अस्ट्रेलियाबाट आउने साथी चाहिँ हे तँ त कस्तो डर छेरी रहेछ भनेको त ल ल आउँछु भने कि राम्रो राम्रो हेर्नु न कस्तो डराएर आउँछ उसले चाहिँ जुत्ता लगाएर राखेको छ है फेरि मैले चाहिँ यत्रो हिल लगाएको छु त्यही पनि उसलाई टेन्सन यो पानीले चाहिँ हामीलाई क्या दामी स्वागत गरिरहेको छ मैले त्यसलाई तान्दिएँ क्या म जस्तो बलवान मान्छे त को छ र यो संसारमा बिचरालाई टेन्सन लाग्यो होला भनेर अनि फेरि मैले उसलाई साथ सपोर्ट दिइरहेको थिएँ मैले चाहिँ चस्मा लगाएको थिएँ अनि त्यस पछाडि हामीले यहाँनिर फेरि दुईजनाले एकदम खतरा खतरा डान्स गऱ्यौँ होइन एकदम खतरा डान्स गऱ्यौँ यस्तो डान्स गऱ्यौँ कि अब हेर्नु न तपाईँहरू छ गर्नुहुन्छ मेरो डान्स देखेर हेर्नु त देख्नुभयो आमामामा यस्तो डान्स कसले गर्छ झर्नामा कसले डान्स गर्न सक्छ त्यस पछाडि हामी भोक लाग्यौँ त्यही भएर हामी चाहिँ यो बोटल कटेजमा के हो बोटल होटेलमा गयौँ आमामा यहाँ त सबै बोटललाई बोटलले बनेको रहेछ तपाईँहरू पनि जानुलाई एकदम राम्रो अनि खानेकुरा पनि एकदमै मिठो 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 थियो है अनि यहाँ बहिनी चाहिँ कति राम्री रहेछ नि दिदी तपाईँलाई मैले कहाँ देखेको भनेर भने बहिनी तिमीले पक्कै पनि मलाई मोबाइलमा देखेको होला भने अनि त्यस पछाडि मलाई चाहिँ यहाँनिर फ्रेन्डाले है यी केटीहरू चाहिँ खानाकै लागि मात्रै आए जस्तो गरेर खाका खाइछन् है साथीहरू यस्तै हुनु होइन के गर्नु अनि त्यस पछाडि मैले पनि तिमीहरू मात्र खान्छौ भनेर यसरी यहाँ आऊ न भनेको के को टेन्सन मान्छन् र उनीहरूलाई खानाकै हुन्छ त्यस पछाडि अनि एकदम रमाइलो भयो यस्तो मिठो खानेकुरा आयो है यो चाहिँ ड्रमस्टिक हो अनि त्यस पछाडि फेरि हामीले चाहिँ नगाएर फेरि अर्को पनि मगायौँ अनि यता उर्लाबारीतिर आयौँ होइन उर्लाबारीतिर आएर चाहिँ यसरी मलाई एन्जेलिका मामाले कस्तो राम्रो चप्पल किनिदिएको छ अनि आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु नम्बर होला बाई आई लभ यू ऑल।